तपाईलाई मुडा कलेजमा स्वागत रहेछ। तपाईलाई आज म मुडाको उठाउनेको लेसन लिएर आएको छु। आज तपाईको चाहिँ मुडाको सुरुको स्टार्टिङको यो मुडा उठाउने भन्छ यसलाई, त्यसको लेसन लिएर आएको छु। अब साथीहरू हामी यति भन्दै अब लेसन स्टार्ट गरौँ है त। अब तपाईँहरूले सुरुमा यो डोरी यसलाई मुडा उठाउने डोरी भन्छ। यो डोरीलाई टक्कसँग तपाईँहरूले यहाँ यो खुट्टाको यो अन्तिमको यो यतापट्टिको फर्स्ट अम्लाले यसलाई यसरी चेप्ने र यहाँनिर एउटा सिङ्गा यसरी यहाँ क्रस पारेर यसरी क्रस पारेर यहाँ राख्ने र अर्को दुइटा सिङ्गा लिएर यसलाई यसरी यहाँ राख्ने क्रस पारेर दुइटा माथिबाट एउटा मुनिबाट र यसलाई दुइटाको मुनिबाट यो धागोले यता ल्याउने अनि एउटा फेरि सिङ्गा यहाँदेखि हाल्ने र फेरि यसलाई दुइटाको मुनिबाट र एउटा यसरी तपाईँले अब यो गरिसकेपछि चाहिँ तपाईँले कन्फ्युज हुनुभयो तपाईँले फेरि गरिदिखाइदिन्छु कसो भने यहाँ टक्करी चेप्ने र एउटा मुनिबाट दुइटा माथि दुइटा सिङ्गा माथिबाट र त्यो दुइटा सिङ्गाको मुनिबाट मुनिको भागबाट माथिबाट होइन मुनिको भागबाट तपाईँको यता ल्याउने तर तपाईँले साथी उठाउँदाखेरि यो चाहिँ बाँध्नको लागि अन्तिममा बाँध्नको लागि राख्नुपर्ने हुन्छ। यो राखेन भने यस्तो भने यो काम दिँदैन। त्यो भएर यो तानेर यसको बाँध्ने भएको चाहिँ टक्कर राख्नु होला। यसलाई मुनिबाट अनि एउटा सिङ्गा तलबाट हालेर यसरी माथि तपाईँको मुला उठाउनु भयो यही तपाईँको यही प्रोसेस चाहिँ माथिसम्म जान्छ। एउटा त्यहाँदेखि चाहिँ एउटा माथि एउटा मुनि दुइटा उठायो एउटा उठायो यसलाई मुनिबाट हाल्नु एउटा उठाउनु भन्दैछ। दुइटा एउटा यसो गर एउटा हाल्नु माथिबाट एउटा मुनिबाट हाल्नु तपाईँहरूको यही प्रोसेस चाहिँ मुला उठाउनु चाहिँ भरि यही प्रोसेस भइहाल्छ। अलिकति छिटो गर्दाखेरि सिङ्गा बाँस काट्छ अनि बाँस सिङ्गा बनाउँछ होइन। अब यति आएपछि देखाउने एकचोटि उठाउँदै गरेको साथीहरू तपाईँहरूले अब मैले उठाइसकेपछि तपाईँले अन्दाजमा तपाईँको कत्रो मुडा बनाउने भने तपाईँले आफ्नै अन्दाजमा बनाउनुपर्ने हुन्छ यो मुडा उठाउँदै। र मैले यहाँ चाहिँ 25 यहाँ जोडी एक जोडीले एक भनिन्छ एक जोडी दुई जोडी तिन जोडी चार जोडी पाँच जोडी छ जोडी सात जोडी आठ नौ दस एघार बाह्र तेह्र पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस तेइस पुगो चौबिस पुगो अब एक 25 जोडी पुगो। तपाईँहरूले यो तपाईँहरूको चाहिँ आफ्नो आकार यो मुडा जति सिङ्गा हाल्यो बेसी त्यति ठुलो मुडा भन्छ। त्यही भएर तपाईँहरूले जति सानो हाल्यो त्यति सानो मुडा भन्छ। त्यही भएर तपाईँहरूले जति तपाईँहरूको आफ्नो इच्छा अनुसार बनाउनु होला। यसलाई यहाँ पढेर तपाईँहरूको यो बाँध्ने यहाँ अघि यहाँ टुप्पो राखिदिनु मैले यसको काम यहाँ टुप्पो यहाँनिर यसको यो यसको र यसको एउटा आकारमा तपाईँ काट्नु होला यसरी काट। तपाईँहरूले यो काटिसकेपछि तपाईँहरूले टक्कसँगले यसलाई यो यहाँ यो अमलाले यहाँ पक्रेर यो अमलाले यहाँ पक्रेर यसरी मिलाउनु भयो तपाईँले यस कुकुरले त्यो धुँदा पनि हुन्छ मिलाउनको लागि। र अब चाहिँ तपाईँहरूको यो यसलाई उठाएर गोलो पार्ने उठाएर गोलो पार्नको लागि चाहिँ तपाईँहरूले यो देब्रे हातले यहाँ पक्रिने यसलाई यसरी यहाँ दुइटा मुखमा यसरी च्याप्पा पक्रिने र यो दाहिने हात चाहिँ दुइटा मुखमा च्याप्पा पक्रिने च्याप्पा पक्रेपछि तपाईँहरूको यो तपाईँले सुरुमा सिक्दाखेरि चाहिँ अलिक लुलो हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ झर्न पनि सक्छ यो दरो कसेर यस्तो उठाउने काम चाहिँ दरो कसेर गर्नु होला। र यसरी तपाईँले पक्रिँदाखेरि चाहिँ यसरी प्रेस पारेर पक्रिनु पर्ने हुन्छ। यति छोड्दाखेरि चाहिँ झर्छ त्यो यसरी प्रेस पारेर पक्रिनु पर्ने हुन्छ। र यसरी चाहिँ यहाँ अलिकति तपाईँहरूले प्यारेन्स गरेर तपाईँसँगले यो भागलाई मुनि र यो भागलाई यो भागलाई क्रस पारेर हाल्नुपर्ने हुन्छ। क्रस पार तपाईँले यसरी हाल्नुपर्ने यो हुँदैन यसरी हाल्नु भन्ने हुँदैन किनकि यो भागलाई चाहिँ पछाडि पारेर क्या त्यो टप कसरी हाल्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ तपाईँको यस्तो हुन्छ। यस्तो भएपछि यहाँ तपाईँहरूले डोरीलाई एउटा दानीहरूले देब्रे हातले पक्रेर यसलाई एउटा सिङ्गाको बिचबाट यहाँदेखि खेलेर यता पनि एउटा सिङ्गाको माथि तपाईँहरूले यो सिङ्गालाई यहाँदेखि र यो फर्स्ट सिङ्गादेखि तानेर निकाल्नु पर्ने हुन्छ। निकालेर तपाईँले आफ्नै इच्छा हुन्छ डोरो बाँध्नुहोस् भइसके डोरो बाँध्नुहोस् यसरी गोलो हुन्छ यो मुडा यसरी गोलो हुन्छ। कमर कस्नुपर्ने हुन्छ मुडाको यहाँदेखि कमर कस्नुपर्ने हुन्छ र कमर कस्नुलाई सुती चाहिने हुन्छ। सुतीलाई तपाईँले जहिले पनि काट्दाखेरि तपाईँले यसरी हात भिजाएर एक हात काट्नुपर्ने हुन्छ। एक हात यताको एक हात होइन दुइटै गरेर एक हात काट्नुपर्ने हुन्छ र एक हातले यसरी सुती काटिसकेपछि राखेर यो सिङ्गा मुडालाई उठाएर
यहाँ यो दुईटाको घोडाको बिचमा राखेर यो दुईटा हातले बिस्तारै यसरी उठाउनुहोस्। बिस्तारै यसरी उठाएर तपाईँसँगले यो दुईटा खुट्टा यस्तो बाटो यहाँ राख्नुहोस् फेरि। अब यहाँ तपाईँहरूको यहाँ मिस्टेक हुन्छ यहाँ माथि तपाईँ यता पस्न सक्छ, त्यो गरेर अहिले सुविधाहरू मिलाउनुहोस् आफ्नै अनुसारले र सुत लिँदाखेरि तपाईँलाई सुत्लीलाई चाहिँ अब तपाईँहरूले हाल्दाखेरि टक्कसँगले यो जहाँ यहाँ जहाँ यो यति सिन्कामा जहाँदेखि नै हाल्दा हुन्छ टक्कसँग यहाँदेखि यसरी हाल्नुहोस्। तल पार्नुहोस् सुत्लीलाई जसरी तल यति तपाईँले बाँध्ने भाग राख्नुहोस् जसरी र यो भागमा पर्ने गरी घुमाउनुहोस्। जसरी त्यो ढाकको यतापट्टिको भागमा पनि घुमाउनुहोस् र फेरि त्यसलाई त्यही ठाउँदेखि त्यही अघि छिराएको ठाउँदेखि टक्कसँग यसरी छिरा त्यहीँ त्यहीँ हाल्नुहोस्। फेरि त्यहीँ हालेपछि फेरि यो मुख त्यहाँ जोडिन आउँछ। अब यो लामो यो छोटोलाई होइन लामो उसलाई त्यहाँबाट घुमाएर यहाँ यसकै सिधा भागको तलबाट तपाईँले माथिबाट निकाल्नुहोस्। तर तपाईँले निकाल्दाखेरि चाहिँ यो र योको भाग ठाउँ चाहिँ एउटै हुनुपर्छ। तपाईँहरूले यहाँदेखि निकाल्नु भन्नु हुँदैन, यहाँदेखि निकाल्नु भन्नु हुँदैन, सिधै एउटै ठाउँमा निकाल्नुपर्छ। र यसरी निकालेपछि फेरि यसलाई सत्तरी घुमाउनुहोस्। घुमाएपछि फेरि त्यही ठाउँबाट तल लानुहोस्। तल लगेपछि यहाँलाई यस्तो यस्तो यहाँनिर बनिन्छ। यस्तो बनेपछि यो लामो काट मैले यहाँ अघि लामो काटेछु, त्यो भएर यसलाई टक्कै यसरी गर्नुहोस् र यसलाई माथिबाट यसरी टक्कै राख्नुहोस्। राखेपछि तपाईँहरूले यहाँ टक्क अब आफ्नै अनुसारले यहाँ जति गाह्रो बनाए पनि हुन्छ। यहाँनिर मैले यहाँलाई सुन्किना पारेर बाँधिदिएको छु, भरेको गएर पनि हुन्छ यहाँनिर, तर अलिकति सजिलो पनि हुन्छ। सुरुमा तपाईँहरूले अब आफ्नो अनुसारले अझै तपाईँ ठुक्दाखेरि चाहिँ जहिले पनि कस्तो भने एकपट्टि सानो र एकपट्टि ठुलो बनाउनु हुन्छ, जता पनि दुइटा भागमा जता पनि बनाउँदा हुन्छ। अब म चाहिँ यतापट्टि सानो बनाउँछु, हेर्नुहोस् सानो यहाँ सिसाहरू यसरी गर्दाखेरि पनि एक यतापट्टि सानो सानो ठुलो सानो ठुलो बनाउनुहोस् साथीहरू, किनभने तपाईँहरूको यो मुढा जहिले पनि यस्तो भएर बस्छ, माथि रिङ लाग्छ, रिङको लाग्छ र सिकाइसकेको छु, माथि रिङ लाग्छ यहाँ माथि त्यो मिलाएको रहेछ नि।